हेलो र नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा आजको यस भिडियोमा हामीहरू आफूले क्रिएट गरेको वर्ल्डहरूमा वाल ओपनिङ र एडिट प्रोफाइलको सहायताले चाहिँ कसरी वालमा चाहिँ ओपनिङहरू प्रोभाइड गर्ने भनी सिक्नेछौँ सो साथीहरू तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सल्युसन नेपाल आउनु सुरु गरौँ आजको भिडियो सो साथीहरू हजुरहरूले वालमा ओपनिङ क्रिएट गर्नको लागि सबभन्दा पहिला वाल क्रिएट गर्नुपर्ने हुन्छ वाल क्रिएट गर्नलाई मैले डब्लुए सर्टकट थिचेँ इस पता यहाँ मैं रेक्टैंगल लिं वाल क्रिएट कर लगा रहा सीम्पली इस मैं सीम्पल वाल क्रिएट करे वाल क्रिएट कर सके यदि मीडी में गए हे यहाँ देख सकूँ हम वाल क्रिएट भैस रहा मेवल वन में जांच लेवल वन में गए इस यदि हजार ओपनिंग क्रिएट करना हजार यहाँ आर्किटेक्चर टाइम में गए यहाँ राइट साइड तीर ओपनिंग भप्सन देखना सकूँ ये अप्सन में यहाँ वाल अप्सन भप्सन रखे यदि इसमें हजार क्लिक करूँ यहाँ देख्न सक्नुहुन्छ त्यसपछि हजुरले चाहिँ आफूले ओपनिङ क्रिएट गर्न चाहेको वललाई सिलेक्ट गर्नुपर्ने हुन्छ सिम्पली त्यो वलमा कसर होला र त्यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब चाहिँ हजुरले यहाँ चाहिँ कहाँदेखि कहाँसम्म ओपनिङ क्रिएट गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ मानव मलाई फर्स्ट पोइन्ट यहाँ चाहिएको छ र सेकेन्ड पोइन्ट चाहिँ मलाई यता चाहिएको छ भने सिम्पली म यता क्लिक गर्छु र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओपनिङ क्रिएट भइसकेको छ यदि म यहाँबाट थ्री डीमा गएर हेर्छु भने यता साइड देख्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ ओपनिङ क्रिएट भइसकेको छ सो यदि so, हजुरले यो ओपनिङमा लगेर क्लिक गर्नु हो भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सा। चारै साइडतिर चाहिँ एरोहरू छन् यो एरोहरूको एरो साइताल चाहिँ हजुरले यसलाई तल माथि गर्न सक्नुहुन्छ सा। यता साइडमा सा। पनि यसरी सर्काउन सक्नुहुन्छ यो सबै एरोहरूको साइतल चाहिँ आफ्नो ओपनिङलाई ठुलो सानो हजुरले गर्न सक्नुहुन्छ र तलको लागि पनि यसरी माथि सार्नु हो भने देख्न सक्नुहुन्छ तल फिलअप भएर चाहिँ यो ओपनिङ बिचसम्म मात्रै क्रिएट हुन जान्छ सो यहाँबाट पनि हजुरले यसको विथ्सहरू चेन्ज गर्न सक्नुहुन्छ अथवा यसमा क्लिक गरेर चाहिँ हजुरले यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ टप अपसेट कति राख्ने यहाँ चाहिँ टप लेभल हजुरको लेभल वान रहेको छ लेभल वानबाट चाहिँ कति अपसेटमा क्रिएट गर्न चाहनुहुन्छ अथवा हजुरले यसलाई लेभल टू राखेर पनि गर्न सक्नुहुन्छ लेभल टू राखेर देख्न सक्नुहुन्छ यो ओपनिङ चाहिँ माथि गएको छ किनभने टप अपसेट चाहिँ प्लसमा रहेको छ यदि लेभल टूबाट हजुर चाहिँ माइनसमा चाहनुहुन्छ भने माइनस वान फिट इन्टर गर्नु हो भने त्यसपछि देख्न सक्नुहुन्छ लेभल टूबाट चाहिँ यो माइनस चा, वान फिटमा आएको छ र बेस कन्सेन्ट यसको चाहिँ मैले लेभल टू राखेँ भने फेरि यो चाहिँ तलमाथि हुन जान्छ यसको बेस तल र देख्न सक्नुहुन्छ मैले भने थिएँ भनेकै थिएँ इरो आयो किनभने बेस माथि र हाइट त तल हुने कुरा हुँदैन सो यसलाई चाहिँ मैले क्यान्सल गरेँ र यसको लेभल वानमा र यसको बेस अपसेट चाहिँ मैले जिरो राखेँ जिरो इन्टर गरेँ र त्यसपछि देख्न सक्नुहुन्छ यो चाहिँ बेसबाट क्रिएट भएको छ अथवा हजुरले यहाँबाट यो डाइमेन्सनमा क्लिक गरेर पनि यसलाई जस्तै मानौँ मलाई आठ फिटको चाहिएको छ भने सिम्पली आठ फिट राखेर मैले यदि ओके गऱ्यो भने इन्टर गऱ्यो भने चाहिँ यो आठ फिटको क्रिएट हुन जान्छ र यो त भयो हजुरले वालमा रेक्ट्याङ्गुलर ओपनिङ कसरी क्रिएट गर्ने हजुरले मानौँ यो वालबाट ओपनिङ लिनुभयो र थ्री डीमा क्रिएट गर्न चाहनुहुन्छ थ्री डीमा चाहिँ प्लानमा नगएर अघि चाहिँ हामीले यहाँ लेभल वानमा गएर प्लानमा गएर चाहिँ ओपनिङ क्रिएट गरेका थियौँ अहिले चाहिँ हामी थ्री डीमा गयौँ भने र यो वलमा क्लिक गऱ्यो भने त्यसपछि अब वाल ओपनिङको लागि कुन वलमा हजुरले चाहिँ ओपनिङ क्रिएट गर्न चाहनुहुन्छ मानव मलाई यो वलमा ओपनिङ क्रिएट गर्नु छ भने सिम्पली यसमा कर्सर लग्छु र यो हाइलाइट भएपछि यसमा क्लिक गर्छु क्लिक भइसकेपछि अब हामीले चाहिँ यसमा सेप चाहिँ रेक्ट्याङ्गल नै मात्र प्रोभाइड गर्न सक्छौँ मानव मलाई यस्तो ओपनिङ चाहिएको छ चाहिए, भने सिम्पली जहाँ फर्स्ट पोइन्ट चाहियो त्यहाँ क्लिक गर्ने त्यसपछि सेकेन्ड पोइन्टमा क्लिक गर्ने र देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो फेरि ओपनिङ यसरी क्रिएट भइसकेको छ हजुरले चाहिँ यो वल ओपनिङको साइताल चाहिँ सिम्पली रेक्ट्याङ्गुलर ओपनिङहरू मात्रै क्रिएट गर्न चाहनुहुन्छ तर मलाई यदि सर्कुलर चाहिएको छ अन्य कुनै ट्राइङ्गल सेपको चाहिएको छ जस्तो सुकै पनि ऱ्यान्डम सेपहरू चाहिएको छन् भने हजुरले चाहिँ कसरी गर्न सक्नुहुन्छ भने सिम्पली यो वलमा क्लिक गर्नु होला वलमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इडिट प्रोफाइल भन्ने अप्सन रहेको छ यो इडिट प्रोफाइल भन्ने अप्सनमा नि क्लिक गर्न सक्नुहुन्छ अथवा हजुरले यसलाई काट्नुभयो काटिसकेपछि मानौ हजुरलाई यो वलमा यो एडिट प्रोफाइल भन्ने यदि छिटो गर्नु छ मानौ यहाँ क्लिक गर्नु भन्दा त सजिलो हजुरलाई यसमै गर्न हुन्छ सो यसमै हजुरले गर्नको लागि चाहिँ यसमा डबल क्लिक गर्नु होला डबल क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यो चाहिँ एडिटेबल सेम अघि एडिट प्रोफाइल जस्तै बनेको छ सो यो भइसकेपछि चाहिँ हजुरले यो सिम्पली यसको भ्यूमा जानु होला र यो भ्यूमा गइसकेपछि अब यसको भित्र कस्तो प्रोफाइलहरू क्रिएट गर्न चाहनुहुन्छ हजुरलाई चाहिँ थाहा नै छ मैले धेरै भिडियोहरूमा भनिसकेको छु यदि कुनै प्रोफाइलभित्र चाहिँ हजुरले अर्को प्रोफाइल क्रिएट गर्नुभयो भने सिम्पली त्यो चाहिँ होल क्रिएट हुन जान्छ त्यहाँ सो मानव मलाई चाहिँ यहाँ सर्कल चाहिएको छ सर्कल चाहिएको छ भने सिम्पली म यहाँबाट सर्कल लिन्छु यसरी सर्कल क्रिएट गर्छु यहाँ चाहिँ अर्को छेउमा मलाई यहाँबाट इन्सक्राइब पोलिगन चाहिएको छ भने सिम्पली यहाँबाट मैले यो पोलिगन लिएँ र यहाँ क्रिएट गर्छु र त्यसपछि अर्को अप्सन जस्तै यहाँ चाहिँ मैले इलिप्स लिएँ यताबाट मलाई इलिप्स क्रिएट गर्नु छ भने सिम्पली त्यस्तो इलिप्स लिएर चाहिँ म यहाँ एउटा इलिप्स क्रिएट गर्छु र यदि मैले यहाँ टिकमा क्लिक गरेँ भने त्यसपछि देख्न सक्नुहुन्छ यदि मैले यसलाई रोटेट गरेँ भने यहाँ चाहिँ हाम्रो यसरी ओपनिङहरू क्रिएट भइसकेका छन् सो हजुरले चाहिँ यो वल ओपनिङको सायताल चाहिँ यसरी रेक्ट्याङ्गलहरू ओपनिङहरू क्रिएट गर्न सक्नुहुन्छ र यसमा चाहिँ डबल क्लिक गरेर चाहिँ आफ्नो आवश्यकता अनुसार जस्तो सुकै पनि ऱ्यान्डम सेपको ओपनिङहरू क्रिएट गर्न सक्नुहुन्छ हजुरले यस्तो भित्र मात्र नभएर जस्तै मानौ यसमा चाहिँ हजुरलाई माथितिर वालमा डिजाइन गर्नु छ मानौ मलाई चाहिँ यो वालमा कुनै डिजाइन गर्नु छ भने सिम्पली यसमा डबल क्लिक गर्छु डबल क्लिक गरिसकेपछि म यसको राइट बीमा जान्छु राइट भ्यूमा गइसकेपछि चाहिँ अब यहाँबाट मलाई कस्तो खाले मैले चाहिँ यहाँबाट यो स्टार्ट इन रेडियस आर्क र सिम्पली यहाँबाट स्टार्ट यसको इन र यहाँबाट चाहिँ यसरी मिड प्रोभाइड गरेँ यसरी चाहिँ एउटा आर्क क्रिएट गरेँ र त्यसपछि चाहिँ यो तलको लाइनलाई मैले यसलाई डिलिट गरिदिएँ यो डिलिट गरिसकेपछि यहाँबाट मैले अर्को लाइन यसरी चाहिँ क्रिएट गर्दै यसरी चाहिँ मैले यहाँबाट एउटा डिजाइन क्रिएट गर्छु मानव मलाई चाहिँ यसलाई फेरि म यसलाई मिरर गर्छु एमएम थिचेर एमएम भन्दा पनि हामी यो मिर ड्र एक्सिस भन्ने अप्सन लिउँ र यहाँबाट चाहिँ मैले यसलाई ड्र एक्सिसबाट यसरी यसलाई मिरर गर्छु मिरर गरेर देख्न सक्नुहुन्छ सेम सेप चाहिँ यता क्रिएट भएको छ र यो दुइटालाई सिलेक्ट गरेर चाहिँ अब म सिओ थिचेर कपी गर्छु कपी गर्नलाई चाहिँ यो दुइटा सिम्पली सरी यसमा चाहिँ क्लिक भएको छैन यो दुइटालाई लिएर त्यसपछि म यहाँबाट कपी अप्सनमा क्लिक गरेर र यो पोइन्टबाट लिएर चाहिँ यिनीहरूलाई यसरी कपी गरेर गर्दै यो छेउसम्म पुगाउँछु फेरि सिओ फेरि यहाँबाट चाहिँ मैले यसरी कपी गरेँ र त्यसपछि यहाँबाट चाहिँ म लाइनको सहायताले यसलाई चाहिँ क्लोज बनाइदिन्छु यहाँबाट मैले यसलाई यसरी क्लोज बनाइदिएँ र क्लोज बनाइसकेँ देख्न सक्नुहुन्छ यो चाहिँ ऱ्यान्डम सेप अहिले ऱ्यान्डम डिजाइन चाहिँ मैले क्रिएट गरेको छु र भित्र पनि हजुरले अन्य डिजाइनहरू पनि क्रिएट गर्न सक्नुहुन्छ यसलाई चाहिँ मैले टिक गरेँ टिक गरिसकेँ देख्न सक्नुहुन्छ हाम्रो हल चाहिँ अघि रेक्ट मात्र थियो भने अहिले चाहिँ यसरी चेन्ज भएर सिम्पली माथितिर डिजाइनहरू क्रिएट भएको छ अथवा हजुरले भित्र अन्य सेप पनि क्रिएट गर्न चाहनुहुन्छ भने सिम्पली डबल क्लिक गर्नु होला डबल क्लिक गरेर चाहिँ उक्त भ्यूमा जानु होला र त्यसपछि मानव मलाई चाहिँ यो सर्कल चाहिएको सर्कलको डिजाइन चाहिएको छ यो भित्र भने चाहिँ सिम्पली म यो लिन्छु त्यसपछि सर्कल क्रिएट गरेर यसलाई चाहिँ कपी गर्छु सिओ सिओ थिसक्यो त्यहाँबाट चाहिँ मलाई मल्टिपल कपी चाहिएको छ भने सिम्पली त्यसपछि चाहिँ म यो पोइन्ट लिन्छु यताको पोइन्ट लिएर यो छेउमा यो छेउमा त्यसपछि सिम्पली यताको छेउमा राखेर चाहिँ यसलाई कपी गरेर देख्न सक्नुहुन्छ त्यसपछि म यसमा टिकमा क्लिक गर्छु भने अब चाहिँ देख्न सक्नुहुन्छ यसरी चाहिँ हजुरले सिम्पली आफ्नै आवश्यकताअनुसार जस्तो सुकै डिजाइनहरू पनि क्रिएट गरेर चाहिँ वलहरूमा ओपनिङहरू बनाउन सक्नुहुन्छ र यदि ओपनिङ बनाइसकेपछि यदि हजुरलाई ओपनिङ चाहिएको छैन भने सिम्पली यो जुन वालमा ओपनिङ चाहिएको छैन मानव मलाई यो वालमा ओपनिङ चाहिएको छैन भने यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरेर यहाँ रिसेट प्रोफाइल भन्ने अप्सन रहेको छ यदि यसमा हजुरले क्लिक गर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ त्यसपछि हजुरको प्रोफाइल रिसेट हुन जान्छ सिम्पली यो अललाई पनि रिसेट गर्न चाहनुहुन्छ भने त्यसपछि क्लिक गर्नु होला त्यसपछि यहाँ रिसेट प्रोफाइलमा क्लिक गर्नुभयो भने यो पनि रिसेट हुन जान्छ त्यस्तै अन्य वलहरूमा पनि हजुरले सिम्पली क्लिक गर्ने त्यसपछि रिसेट प्रोफाइलमा चाहिँ क्लिक गर्न सक्नुहुन्न किनभने अघि हामीले प्रोफाइल एडिट गरेर यहाँ चाहिँ प्रोफाइल बनाएका थियौँ तर यो वलहरूमा चाहिँ हामीले ओपनिङ क्रिएट गरेका थियौँ सो ओपनिङलाई डिलिट गर्नुको लागि चाहिँ हजुरले सिम्पली यो ओपनिङमा क्लिक गर्नु होला त्यसपछि हजुरले डिलिट भन्ने बटन पनि थिच्न सक्नुहुन्छ आफ्नो किबोर्डबाट अथवा चाहिँ हजुरले ओपनिङमा क्लिक गर्ने अथवा यहाँ देख्न सक्नुहुन्छ डिलिट चा भन्ने चाहिँ यहाँ अप्सन रहेको छ यसमा क्लिक गर्नुभयो भने चाहिँ हजुरको ओपनिङ डिलिट हुन जान्छ यदि प्रोफाइल एडिट गर्नुभएको छ भने चाहिँ रिसेट प्रोफाइल र ओपनिङ क्रिएट गर्नुभएको छ भने चाहिँ ओपनिङमा चाहिँ सिधै डिलिट अप्सनले डिलिट गर्न सक्नुहुन्छ ओके साथीहरू आजको यस भिडियोमा हामीले वालमा एडिट प्रोफाइल र वल ओपनिङको सहायताले चाहिँ वालमा ओपनिङहरू क्रिएट गर्न सिक्यौँ आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भिडियो मन परेको भए भिडियोमा लाइक कमेन्ट बक्समा कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला आजको भिडियोलाई यति नै थ्याङ्क यू सो मच फर वाचिङ जय नेपाल